सामान्य सभामुख महोदय 2081-82 को बजेटमा हामी छलफल गर्न गइरहेका छौं। अर्थमन्त्रीज्यूले रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाखको बजेट प्रस्तुत गर्नुभएको छ। कुल विनियोजनको रु 11 खर्ब 33 करोड अर्थात् 61.31% चालू खर्च र 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% अर्थात् कुल बजेटको नियमित दायित्व बापत 81.95% बजेट छुट्याइएको छ। यो बजेटले पुँजी निर्माण अर्थात् विकास बजेटको लागि मात्र 18.94% मात्रै बजेट छुट्याइएको छ। हामी समृद्धिको सपना देख्छौं तर सोही अनुसार व्यवहार किन गर्दैनौं? पहिलो चरणको आर्थिक पुनर्संरचना भएको 3 दशक बढी भयो। अहिले हिजोको कठिन संघर्षबाट आउनुभएका प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यू हुनुहुन्छ तर आर्थिक पुनर्संरचनाको आँट गर्न किन नसकेको? देशले आर्थिक समृद्धिको लागि पुनर्संरचना खोजेको छ तर यो सरकारको बजेट हेर्दा लाग्छ हामीले खोजेको आर्थिक समृद्धिको चाहना भन्दा पनि सीमित व्यक्ति र राजनीतिक चतुर्याइको लागि यो बजेट केन्द्रित भएको देखिन्छ। कम्तीमा वित्तीय व्यवस्थापन खर्च भन्दा पुँजीगत खर्च रु 1 मात्र बढी भएको भए यसले दिने सन्देश फरक हुन्थ्यो। विकास र समृद्धि खोज्ने तर पुँजी निर्माणको विपक्षमा हुँदा हामीले वास्तवमा विकास गर्न सक्दैनौँ। प्रस्तुत बजेट रु 6 खर्ब घाटा बजेट अर्थात् आशासनको बजेट प्रस्तुत गरिएको छ। हालको राजस्वको क्षमता रु 11 खर्ब भन्दा कम छ तर चालू खर्च नै रु 11 खर्ब 40 अर्ब छ। हाम्रो नियमित खर्च नै राजस्वले धान्न नसक्ने अवस्था छ। यसले बाँकी सार्वजनिक ऋणको सामा ब्याजको लागि नै ऋण लिनुपर्ने अवस्था छ भने विकासको कुरा कसरी गर्न सकिन्छ? सायद त्यही भएर होला प्रस्तुत बजेटमा मिलाइनेछ गरिनेछ भन्ने शब्दहरू धेरै छन्। यो अवस्थाले निरन्तर पाउँदा देश आर्थिक अवस्था थप सङ्कुचनमा जाने प्रश्न देखिन्छ। सभामुख महोदय, सरकारले लिएको बजेटको 5 वटा उद्देश्य मध्ये उद्देश्य नम्बर 2 को निजी क्षेत्रको मनोबल बढाउँदै लगानीको वातावरण बनाउने र 3 नम्बरको मानव संसाधनको विकास गर्ने लक्ष्य अति महत्त्वपूर्ण छन्। निजी क्षेत्रको मनोबल बढाउने सरकारको कस्तो कार्यक्रम लिएको छ र अभ्यास भइरहेको छ त्यसलाई हेर्ने हो भने प्रश्न हुन्छ कि सरकारले निजी क्षेत्रप्रतिको दृष्टिकोण कस्तो छ। एकातिर सरकारले व्यवसायलाई दोहोरो कर लगाइरहेको छ भने अर्कोतिर मनोवैज्ञानिक रूपमा आतंकित गर्ने काम भइरहेको छ। नेपालको संविधानको व्यवस्था अनुसार समाजवाद उन्मुख खुल्ला अर्थव्यवस्थाको मार्गदर्शन अनुसार हाम्रो बजेट आउनु पर्ने हो तर सरकारको अभ्यास सो अनुसार भएको देखिँदैन। निजी क्षेत्रले आफ्नो मनोबल उच्च राख्न व्यावसायिक वातावरण सहज छ कि छैन त्यसमा भर पर्छ। झट्टै हेर्दा बजेट निजी क्षेत्रप्रति सकारात्मक देखिन्छ तर सूक्ष्म तरिकाले निहाल्ने हो भने मलाई लाग्छ यो अवस्था छैन। कार्यान्वयनको पक्ष मानव संसाधन विकासको दृष्टिकोणले यो बजेट सकारात्मक देखिन्छ तर कार्यान्वयनको पक्ष निर्दिष्ट लक्ष्यहरूलाई हेर्ने भने सायद यो एक चलाखीपूर्ण शब्दजाल जस्तो देखिन्छ। शिक्षामा सबैभन्दा बढी बजेट रु 2 खर्ब 3 अर्ब 66 करोड छुट्याइएको छ। विगतदेखि नै शिक्षा क्षेत्रमा राम्रो बजेट विनियोजन गर्दै आएको छ तर यसको सही सदुपयोग हुन सकेको छैन। विनियोजित बजेट वास्तवमा शिक्षाको कुन तहमा खर्च गर्ने हो त्यसलाई ख्याल गर्नुपर्छ। दिल्ली बजारमा प्रस्तावित सूचना प्रविधि पार्कको अवधारणा असाध्यै फराकिलो र खुल्ला स्थानमा लिएर गर्दा उपयुक्त हुन्छ किनभने यो सहरभित्र भन्दा यसलाई केही पर लग्न सक्यो भने यसले चाहिँ अझ राम्रो सन्देश दिन्छ। खुमलटार अथवा विश्वविद्यालयलाई यो क्षेत्रमा राख्न सक्यो भने यसले उपयुक्त हुन्छ। यो उदाहरणको लागि मैले भनेको। सार्वजनिक सुरक्षाको भार तीव्र हुँदैछ तर यसको उत्पादकत्व र ज्ञान हस्तान्तरणसँग जोडिएको देखिँदैन। सामाजिक सुरक्षा कार्यक्रमलाई यो बजेटले उत्पादकत्व र ज्ञान हस्तान्तरणमा कसरी जोड्न सकिन्छ त्यसका केही व्यवस्था नभएको देखिन्छ। सामाजिक सुरक्षालाई भविष्य र वर्तमान दुवैलाई प्रभावलाई हेर्न जरुरी छ। हाम्रो सामाजिक सुरक्षा कार्यक्रमको सैद्धान्तिक अवधारणा नै सही लयमा छैन भन्ने लाग्छ। तसर्थ यस विषयमा समेत ख्याल गर्नै पर्ने थियो जुन यो बजेट चुकेको छ। यसैगरी उत्पादन र उत्पादकत्व र रोजगारी वृद्धिलाई प्रमुख उद्देश्य राखेर बनाएको 81-82 को बजेटले देशमा उपलब्ध स्रोत र अन्तर्राष्ट्रिय रूपमा गरेको प्रतिबद्धतालाई व्यवस्था गरेको छ। कृषिमा लगानी दशक घोषणा गरेर कृषि क्षेत्रकै बजेट घटाउने, प्राकृतिक स्रोतका उपयोगलाई नजरअन्दाज गरी वैदेशिक सहायता ऋणमा निर्भरता बढ्ने देखिएकोले यो बजेट आर्थिक विकासलाई अगाडि बढाउन नसक्ने देखिन्छ। जलवायु परिवर्तनसँग जुझ्न विश्व सामु गरेको प्रतिबद्धता अनुसार 2021 मा स्कटल्यान्डमा भएको संयुक्त राष्ट्र जलवायु परिवर्तन सम्मेलन कोपमा नेपाललाई 2045 सम्म
2030 खुद कार्बन उत्सर्जन शून्य बनाउने भनेर नेपाली रणनीति पेश गर्यो, जसमा 2030 सम्म बिक्री हुने निजी सवारी साधन मध्ये 90% र सार्वजनिक साधन मध्ये 60% विद्युतीय सवारी पुर्याउने लक्ष्य छ। तर सो विपरीत विद्युत सवारी साधनमा भन्सार र अन्तशुल्क बढाएको छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत यस्ता प्रावधानहरूले कतै देशले अन्य अन्तर्राष्ट्रियको विश्वास गुमाउने त होइन। गाउँ रित्तिँदै गएको अवस्थामा यो बजेटले ग्रामीण समाजलाई कसरी पुनर्जीवन दिन्छ भन्ने कुरा प्राथमिकता दिएको छैन। वन्यजन्तुको चपेटामा परेको कृषि र पशुपालनलाई टेवा दिनको लागि प्रभावकारी पशु तथा बालीनाली बिमा कार्यक्रम आवश्यकता पर्छ। दूरदराजमा साना र विपन्न कृषकहरूको पहुँचमा वर्तमान बिमा प्रणाली रहेको हुँदा ग्रामीण क्षेत्रमा कृषकहरूलाई प्रोत्साहन गर्ने स्थानीय तहहरूसँग समन्वयमा समुदायमा आधारित बिमा कार्यक्रम लागू गर्न पर्ने थियो, तर यसमा बजेट केन्द्रित नभएको देखियो। देशको कुल भूभागको 45% क्षेत्र ओगट्ने वन क्षेत्रलाई यस बजेटले पूर्ण रूपमा व्यवस्था गरेको छ। नेपालको वनबाट वन संवर्धन प्रणाली आधारित दिगो वन व्यवस्थापन माध्यमको करिब 9 करोड क्युबिक फिट काठ उत्पादन गर्न सकिने अवस्था छ। यसबाट कम्तीमा 30 अर्ब जति राजस्व सङ्कलन हुनुका साथै वर्षेनी हुने अर्बौंका काठजन्य सामग्री आयात रोकिनुका साथै करिब 3 करोड क्युबिक फिट काठ विदेश निर्यात गरी विदेशीको मुद्रा आर्जन गरिन सकिने अवस्था छ। साथै 9 करोड क्युबिक फिट काठको कटान मुछान क्रममा सरकारको कुनै लगानी बिना नै कम्तीमा 10 अर्ब बराबरको रोजगारी सिर्जना हुने देखिन्छ। यसले बजेटमा उल्लेखित 2 लाख मानिसहरूलाई 100 दिनको रोजगारी विनियोजन गरिएको 6 अर्ब बजेटलाई पनि बचत गराउँछ। साथै वनको उचित व्यवस्थापन गर्न सकेन मानव वन्यजन्तु द्वन्द्व कम गरी वर्षै बढ्दै गएको वन्यजन्तु क्षति राहत रकम पनि घट्नका साथै वन डढेलो सभालाई पनि न्यूनीकरण गर्दछ। वन संवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन बुढा सुकेका मर्न लागेका रुखहरू झिकिने नयाँ बिरुवाहरू प्रवर्धन हुने कार्बन सञ्चित बढ्न गई कार्बन व्यापारबाट पनि फाइदा लिन्छ। यसकारण वन संवर्धन प्रणाली आधारित दिगो वन व्यवस्थापन कार्यक्रमलाई प्राथमिकतामा राखी प्राकृतिक स्रोतको उच्चतम प्रयोग गरी 16 योजना सोच अनुसार हरित अर्थतन्त्रलाई बढावा दिन माग गर्छु। सभामुख महोदय, एकातिर बजेटको प्राथमिकता र अर्कोतिर नागरिकको आवश्यकता र समग्र देशको विकासको लागि आवश्यक पहलको खाँचो भएको